आज चाहिँ म बाहिरतिर घुम्नलाई निस्केको अवस्था हो र आज अर्कै ठाउँमा घुम्दैछु. यहाँको मौसम एकदमै सफा छ तर सँगसँगै एकदमै विन्डी हावा चलिरहेको छ. यति धेरै हावा चलिरहेको छ है, तपाईँहरूले भिडियोमा आवाज पनि सुन्न सक्नुहुन्छ. जाडो ठिकै छ, 12 डिग्री सेल्सियसमा रहेको छ अनि यस्तै छ है. खास गरी यहाँ चाहिँ समर टाइममा एकदमै भिड हुने हुन्छ र अहिले प्रायः रेस्टुरेन्टहरू बन्द छ. रेस्टुरेन्टहरू पनि मर्मतमा छ यतातिर. पुरै खरले डेकोरेसन गर्दैछन् भित्र. एकदमै कम मात्रामा मानिसहरू हिँड्ने गरिन्छ अहिले यहाँ. आकाश एकदमै खुल्ला छ, सफा छ. आज गत एक हप्तादेखि आकाश खुल्ला भए तापनि यो हो क्याफे. यो हो कुकिज, स्वीट प्लस कुकिज क्याफे. यहाँनिर हल्का फुल्का मानिसहरूको रोड सरसफाई कार्यक्रम छ. Atasaya jeli de poisson. Beautiful weather, but a little bit chilly. Sabai tira hata restaurant ho. Oh, marmat gar raha hai. सबै सबै रेस्टुरेन्टका चेयरहरू हुन् तर सबै प्याकेज राखेका छन्. किनकि यहाँ चाहिँ समरमा खोलिन्छ रेस्टुरेन्ट प्राय. यो चाहिँ समरमा चल्ने ठाउँ हो यो. यो एरिया चाहिँ प्रायः भिड नै हुन्छ जहिले पनि. अहिले पनि मानिसहरू बसिरहेका छन्, बियर पिइरहेका छन्, कफी पिइराखेका छन्. आइसक्रिम चिसो छ, हावा चलिराखेको छ. मेरो यहाँनिर हल्का काम छ. हेर्न सक्नुहुन्छ यो रेस्टुरेन्ट एकदमै ठुलो तर बन्द छ. चेयरहरू सब उठाइराखेको छ. यो खाली ठाउँहरू सबै चेयरले भरिन्छ समर टाइममा अहिले होइन.
यो मासतिर म जानेछु अहिले भने हल्का फुल्ला र तातो भएको अवस्था हो अनि मेरो काम पनि लगभग सक्यो हिँड्ने छौँ कहाँसम्म पुगिन्छ धाम खसियो पानीको जहाज हेर्न सक्नुहुन्छ विभिन्न स्टिकरहरू यो फ्रिजतिर टाँसिने चेस्मे विभिन्न किसिमको राइससँगै यसरी छन् दामी छ दामी यहाँ पनि छ अलचट्टा रमाइलो झर्लुम झर्लुम ज्वेलरी यो टुरिस्ट एरिया एकदमै महँगो छ समुद्र नेकलेस नाइस भ्यू कस्मेटिक ग्राटिस हावा हावा उडी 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 लागिरहेको छ चातर ब्याङ्क जरात ब्याङ्क Başım aldır. Şimdi gözüleri. Beautiful jewelries. Abi gel sen ya. Indian mitraharu pani hunuhuncha raicha. Head shop. Wow, beautiful plant. $10. Yeah.
ਪੈਦਾ ਰੀਫੁੱਲ ਨਾ ਹੋ ਗਿਆ Sanırım söyledim. Turist yeri ama matra besine görünce zafati paylaydı. Mani söyledi, gümna onda kari. Samzana sorup, kinir Allah'a geri ahnu varma, friz nasıl adamını görne görse. Vitro değeri için sağ olunlar. Empty restaurant. Empty chairs. अब जाने छम म त्यो माथि डाँडामा देख्न सक्नुहुन्छ भ्यू टावर यो रेस्टुरेन्टहरू सबै खाली छन् अब समर लाग्न लाग्यो समरको लागि तयारी गर्दै छल्का फुल्का मानिसहरू छन् यहाँ लास्टै हावा यहाँ छ विभिन्न किसिमका जङ्गली जडीबुटीहरू यसलाई चाहिँ के पो भनिन्थ्यो एकदम पानीमा उमालेर विशेष गरी त रुगा मार्गी कोरोनाको औषधि दिनेहरू यो उमालेर पिउने गरिन्छ मान्छेहरू फुलहरू छ विभिन्न किसिमका फुलहरू यसमा चाहिँ मानिसहरूले एकदमै ज्वेलरी लगाउँछ है मलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन र म लगाउँदिनँ यहाँ चाहिँ मानिसहरूले यो देशमा एउटै हातमा यस्तो हल्का ज्वेलरीहरू तिन चारवटा पाँचवटासम्म लगाइन्छ यस्तो चुराहरू धेरै नै लगाउने गरिन्छ घाँटीमा त्यतिकै लगाइन्छ नेकलेसहरू त्यसैले त यसरी नेकलेसहरू बनाइरहेको छ त्यति धेरै मन पराउँछ तर मलाई चाहिँ त्यति मन पर्दैन यहाँबाट राम्रो छ भ्यूहरू आजको राम्रो मौसम एकदमै राम्रो गत हप्ताको ब्लगमा भन्दा आजको मौसम एकदमै क्लियर छ यो चाहिँ योभन्दा माथिनिर म अहिले देखाउँछु त्यो ठाउँ पनि यो अलचत्ताको स्पेसल हुनुपर्छ यो पुरानो भ्यू नामै अलचत्ता छ यहाँ अनि यसको स्टोरी चाहिँ मलाई थाहा छैन वास्तवमा जस पुरानो छ त्यसैले नै यसको धेरै यसको काठहरू बनाएर काठको बेच्ने गर्दो रहेछ यसको बिस्टे ल्याएर यो चाहिँ यसरी डबल हो कि सिङ्गलै होला स्केल गर्दो रहेछ एउटाको सबैतिर यस्तै खालको सक मात्रै अलि अल्लाइरहेको
यो मानिस टर्कीको देश बचाउने व्यक्ति अरे पहिलो मानिस त्यो मानिसको नाम पनि छ होला तर मलाई थाहा भएन मानिसको नाम यो श्रमिक होला यो मान्छेले यो देशमा धेरै आफै बनाउने गर्छ यो पनि यिनीहरू स्पेसल प्रतिको हाम्रो नेपालमा हर प्रशस्त पाइन्छ तर यसरी डेकोरेसन गरिँदैन है पसलहरूतिर दुःखको कुरा तर यहाँ चाहिँ हरहरूले पनि यस्तो राम्रो डेकोरेसन गरिन्छ रेस्टुरेन्टहरूतिर विशेष गरी Yours is starfish. These are mango rays. घरको वालहरूमा यसरी लाइटहरू राखिन्छ यो भित्र लाइटको साइनिङ छ हरियो पहेँलो त्यस्तो पनि लाइटभित्र बालेपछि एकदम राम्रो देखिन्छ
कति मजाले डेकोरेसन गरेर राखेको है सबैतिर छ यहाँदेखि पल्ल छेउसम्म पुरै कोसिस गर्छु यो जस्तै यो माथि पनि छ नि कि सबै यसको बनाएको यो माथि चाहिँ एउटाहरू जस्तै जसलाई म देखाउँदैछु एकछिनमा पर स्टारबक्स म प्राय यहाँबाट कफी पिउने गर्छु आज पनि पिउनेछु रहेछ केही कार्यक्रम हुन्छ जस्तो छ यो चौरमा अब यो मार्केटमा पनि मेरो हल्का काम छ फर्किने क्रममा के हुन्छ फेरि पनि यहाँलाई देखाउने कोसिस गर्नेछु ओ म जानेछु यो माथि डिलमा लास्टै आवाज चलिरहेको अवस्था हो म यहाँ माथिबाट तलतिर कस्तो देखिन्छ म देखाउनेछु यो माछाबाट गाह्रो छ हामीलाई गाह्रो छ होटलमा छ पुरै होइन ल ठिक छ अब भने हामी यहाँ माथि जानेछौँ यहाँ पनि खरको छवाली नेपालमा छवालीले छाना छाएको देख्यो भने गरिब भनेर चिनिन्छ ल हेर्नुहोस् यहाँ यति ठुला ठुला रेस्टुरेन्टहरू पनि छवालीले नै छाएर डेकोरेसन गरेर बनाएको हुन्छ यो चाहिँ बनाउने पकाउने ठाउँ भयो भने यतातिर छ बसेर खाने ठाउँ यतातिर छ र अब म यहाँ माथि डाँडाबाट तपाईँहरूलाई त्यो भ्यू देखाउने कोसिस गर्छु होइन कतिको टिप छ यो डाँडामा चाहिँ पुरा धेरै मान्छेहरू जब विवाहको बन्धनमा बाँधेपछि यहाँनिर चाहिँ फोटोसुटको लागि आउने गरिन्छ मैले म जहिले नि यो डाँडामा आउँदाखेरि दुला दुलरी ज
जहिले पनि फोटो सुट गरिरहेको देखिन्थे, तर आज अहिले विन्टर भएको भएर त्यति छैन मान्छे, छँदै नै छैन मान्छे। अहिले मध्य दिन जस्तै छ, अनि बेलुकाखेरि चाहिँ यहाँ धेरै मानिसहरू आउने अनि फ्रेस हावा लिने गरिन्छ। यतातिर रहेछ हल्का हल्का मानिसहरू, भित्र काम गर्दै रहेछ सायदै रेस्टुरेन्ट हुन तयारमा छ जस्तो छ। किचन छ, ल्यापटप छ, त्यता डेस्कटप रहेछ भित्र, कफीहरू। तेस्रो सिटी यो क्रिसको छेउ भएको भएर यो टर्कीको अन्तिम क्रिस र टर्कीको सिमाना तेस्रो सिटी भनेर यति सानोलाई कसरी सिटी भन्नुहुन्छ भन्ने भन्नुहुन्छ भने यो चाहिँ वास्तवमा सिटी होइन। योभन्दा अझै 45 मिनट उता जानुपर्छ त्यो तेस्रो सिटीमा चाहिँ, जुन चाहिँ इज्मिर भनेर चिनिन्छ। हावाको आवाज सुन्नुहुन्छ, ये तो लोग
Çeşmeko Alacatı. Ekdamay İzmir Çeşmeko famous town ho Alacatı. Yo tower. Ya mata yo chhuncha. Ra aba chai yo vlog lai tira antya garnu parcha hola. Dhanyabad heri dinu bhaeko ma. Video kasto dekhieko cha tala comment garnu hola like comment subscribe share gardinu hola ra aajako yo video lai yahi nai antya garne chhau feri arko vlog ma bhetune ko